नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म जयन्ती पुरासेनी। नमस्कार म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचारको सुरुमा मुख्य समाचार। बजेटले व्यापार घाटा घटाउन सही दिशा पक्रेको कांग्रेस सत्तारूढ़ सांसदको दाबी। आयात घटाएर राजस्व वृद्धि गर्न नसकिने प्रतिपक्षी सांसदको टिप्पणी। स्थानीय निर्वाचनमा मतदाता प्रभावित पार्न व्यापक चलखेल भएको नेकपा एस अध्यक्ष नेपालको दाबी। निर्वाचनमा खटिएका कर्मचारीबाट धाँधली भएको आरोप। पूर्व राजा वीरेन्द्र शाहको 21 औं पुण्यतिथिका अवसरमा माल्यार्पणसहित श्रद्धाञ्जली व्यक्त। शाहको शालिक राख्ने क्रममा नेपालगञ्जमा तनाव। श्रीलङ्कामा आर्थिक संकट समाधानका लागि कर बढाउने सरकारको घोषणा। केही हप्ताभित्रै अन्तरिम बजेट प्रस्तुत गरिदै। र मलेसियामा आयोजना हुने एसएससी महिला टी ट्वेन्टी च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नेपालले सुरुवाती खेल भुटानसँग खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले आर्थिक वर्ष 2079-80 को बजेटले व्यापार घाटा घटाउनका लागि सही दिशा पक्रेको बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद थापाले व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको बताउनु भएको हो। उहाँले बजेटले उपयुक्त प्राथमिकता गति र दृष्टिकोण समातेको बताउनुभयो। उहाँले कृषिलाई प्राथमिकता दिएर स्रोत विनियोजन पनि ठिक ढङ्गले भएको उल्लेख गर्नुभयो। पूर्णका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता गति दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन, हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ। उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। मूलत व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको यो पटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसिसिआईदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघु वित्त ब्याङ्कर्स, यसै गरिकन वित्तीय कम्पनी सङ्घ, सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। सांसद थापाले बजेटमा निजी क्षेत्रका संस्थागत मागहरूलाई सम्बोधन गरिनुले अर्थतन्त्रलाई थप चलायमान बनाउने बताउनुभयो। बजेटले पेट्रोलियम पदार्थको निर्भरता घटाउने सन्दर्भमा आवश्यक लक्ष्य लिएको उहाँले बताउनुभयो। बजेटले समयको मागलाई सम्बोधन गरेको सांसद थापाको भनाइ छ। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले आयात घटाएर राजस्वमा वृद्धि गर्न नसकिने बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद गेवालीले सरकारले आगामी आर्थिक वर्षमा आयात घटाएर राजस्व बढाउन नसक्ने बताउनुभयो। राजस्वको ठूलो हिस्सा आयातमा निर्भर भएको हुनाले आयात घटाएर राजस्व बढाउन नसकिने उहाँले बताउनुभयो। उहाँले सेनेटरी प्याड र वैद्युतीय सवारी साधनको आयातमा ठूला व्यापारिक घरानालाई फाइदा हुने गरी व्यवस्था गरेको उल्लेख गर्नुभयो। सांसद गेवालीले शिक्षामा अर्बौँ रुपियाँ देश बाहिर गएको भन्दै त्यसलाई रोक्ने कुनै पनि कार्यक्रम बजेटले ल्याउन नसकेको बताउनुभयो। जबकि हाम्रो राजस्वको अत्यधिक ठुलो हिस्सा आयातमाथि निर्भर छ। कैयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ।
हिजो पनि त्यस्तो गर्नुभयो, स्रोत नखुलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेका छन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। पुँजीगत खर्च घटाउनु भएको छ, करिब करिब 21% छ। 21% पुँजीगत खर्च गरेर 8% आर्थिक वृद्धि, यसको लागि त नयाँ आडामिश्रित खोज्नुपर्ने हो कि नयाँ मार्स खोज्नुपर्ने हो कि नयाँ पिकेटी खोज्नुपर्ने हो कि? हाम्रो सोझो अर्थतन्त्रले त यस्तो कुरा, अर्थशास्त्रको हिसाबले त यो कुरा कहीँ पनि हुन्छ जस्तो मलाई लाग्दैन। सेवामा समेत हाम्रो ठुलो पैसा बाहिरिएको छ, यो वर्ष मात्रै झन्डै 44 अरब रुपियाँ शिक्षामा हाम्रो बाहिरियो। सांसद गेवालीले सरकारको क्रियाकलापले विदेशी लगानी भित्राउन नसकिने बताउनु भयो। उहाँले विगतमा एमसिसीलाई गिजोले जस्तै गरी अहिले बुढी गण्डकीलाई गिजोलिएको बताउनु भयो। सरकारले विदेशी लगानीकर्तालाई विश्वासको सन्देश दिन नसकेको उहाँले बताउनु भयो। प्रस्तुत बजेटले अर्थतन्त्रको मूलभूत समस्यालाई समाधान गर्न नसक्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा सम्बन्धित कार्यक्रमलाई अर्थमन्त्री जनार्दन शर्माले बुझ्न नसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका क्रममा सांसद पोखरेलले अर्थमन्त्री जनार्दन शर्माले सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा सम्बन्धित कार्यक्रमलाई अर्थमन्त्रीले बुझ्न नसकेको बताउनु भएको हो। स्वास्थ्य बिमा सरकारले सामाजिक उत्तरदायित्वसँग गाँसेर ल्याएको र निजी क्षेत्रले ल्याएको बिमा जस्तो नभएकाले कम्पनीलाई दिनु नहुने बताउनु भयो। उहाँले बजेटमा स्वास्थ्य बिमा कम्पनीलाई दिने उल्लेख गरिएको भन्दै अर्थमन्त्रीले यसलाई पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। हामी 15 गते सदनमा प्रस्तुत भएको बजेटमाथि छलफलको क्रममा छौँ। बजेटले केही सकारात्मक सन्देशहरू दिएको छ। एउटा त हामी 5 वर्षको अनुभवको आधारमा प्रदेश र स्थानीय तहलाई अलिक बढी प्राथमिकता दिँदै अगाडि बढेका छौँ, धन्यवाद दिन चाहन्छु। कृषि, प्राङ्गारिक मल, लघु वित्त र रोजगारी सिर्जनालाई जसरी कार्यक्रमले सम्बोधन गर्न खोजेको छ, त्यसले ग्रामीण कृषि अर्थतन्त्र उत्थान ल्याउन सक्ने सम्भावना छ। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सलेन्सको रूपमा अघि बढाउने कुरा सकारात्मक रहेको बताउनुभयो। उहाँले सबै विश्वविद्यालयहरूको पुनः संरचना गर्नुपर्ने र साझा सूचीमा परेका विश्वविद्यालयहरूलाई प्रदेश र सङ्घले कुन कुन हेर्ने भन्ने कुरा छुट्याउन आवश्यक रहेको पनि बताउनुभयो। बजेटले सार्वजनिक शिक्षाको सबलीकरणको मुद्दालाई व्यवहारिक ढङ्गले अगुवाई गर्न नसकेको सांसद पोखरेलको तर्क छ। अर्थविदहरूले सरकारले कार्यान्वयन हुनै नसक्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको बताएका छन्। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनका लागि स्रोतको अभाव हुने समेत उनीहरूले औँल्याएका छन्। स्रोत बिना ल्याइएको बजेट दलहरूले आफ्नो पपुलारिटीका लागि मात्रै सार्वजनिक गरिएको उनीहरूले टिप्पणी गरेका छन्। एक रिपोर्ट। अर्थविदहरूले सरकारले कार्यान्वयन हुनै नसक्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको बताएका छन्। बजेट कार्यान्वयनका लागि स्रोतको सुनिश्चितता नभएको र त्यसका लागि काम गर्ने तौर तरिका पनि मुलुकमा मिलि नसकेको अर्थविद तथा प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलले बताए। सरकारले आगामी आर्थिक वर्ष 2079-80 लागि सार्वजनिक गरेको बजेटबारे बुधबार काठमाडौँमा आयोजित छलफल कार्यक्रममा उनले विभिन्न राजनैतिक दलहरूले आफ्नो पपुलारिटीका लागि बजेट ल्याउन सक्ने तर त्यसको पनि सीमा हुनुपर्ने बताए। त्यति प्रोटेक्टेबल पनि छैन, भरपर्दो छैन, हाम्रो कार्यान्वयन गर्ने तौर तरिका पनि मिलिसकेकै छैन।
हामीले गर्ने भन्छौँ गर्ने भन्छौँ गर्ने भन्छौँ. मलाई अमेरिकाको एउटा याद आउँछ, विद्यार्थी हुँदाखेरि आजभन्दा 42 वर्ष अगाडि चाहिँ पिएचडी गर्नु पऱ्यो भनेर मैले इनर्जी सेक्टरमा गर्नु पऱ्यो भनेर मैले युनिभर्सिटी विस्कन्सिन मेडिसनको लागि. अर्का अर्थविद डाक्टर गोविन्द नेपालले 18 खर्बको यस बजेट कार्यान्वयनका लागि केही पनि स्रोत नभएको बताए. उनले बजेट महत्वाकांक्षी भएको उल्लेख गर्दै त्यसका लागि रकम ज्यादै न्यून भएको टिप्पणी गरे. बजेट चाहिँ महत्वाकांक्षी छ, बजेटमा जे कुराहरू छ त्यो अहिले यस सालको निम्ति मात्र होइन आउने कतिपय सालको निम्ति यी कुराहरू चाहिँ अगाडि बढाउनु पर्नेछ. त्यो यस एक सालको बजेट जस्तो देखेर हेर्दाखेरि यस्तै अर्थविद डाक्टर पोषराज पाण्डेले बजेटमा स्वदेशी वस्तुको प्रवर्धनका कुरा गरिए पनि त्यो के हो भन्ने नखुलेको बताए. उनले आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने कुरा बजेटमा आए पनि त्यसको वे आउट नभएको भन्दै असन्तुष्टि व्यक्त गरे. के त स्वदेशी वस्तु भने वस्तुको कुरा चाहिँ प्रमोट गर्दियो भनेदेखि के चाहिँ डाइरेक्ट सिपर दिनुपर्ने त यदि हामी इम्पोर्टेड रक मेटेरियल युज गर्दै भनेदेखि अथवा कुन प्रोसेस चाहिँ हाम्रो यहाँ कम्प्लिट हुनुपर्ने त्यसरी हामी चाहिँ आइडेन्टिफाई चाहिँ गर्नु चाहिँ पऱ्यो. अथवा सेल्फ रिलायन्टको कुरा गर्छौँदेखि वेदर वी आर टकिङ अबाउट अटर्टी अर सेल्फ रिलायन्स आत्मनिर्भर गर्दाखेरि सेल्फ रिलायन्स भनेदेखि कुन सेक्टरमा कसरी हो भन्ने कुरा त्यो चाहिँ डिफाइन चाहिँ गर्नु पऱ्यो. यसरी छाडा छोड्ने हो भनेदेखि यो नीतिले एक्सपोर्ट गर्ने चाहिँ यहाँ धेरै मान्छे चाहिँ निक्लन्छ. त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा वे डिफाइन चाहिँ हामी गर्छौँ. अर्थविद पाण्डेले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 बजेटमा खर्च धान्ने क्षेत्रहरूको उल्लेख नगरिएको समेत बताए. आम चासोका विषयमा गहन छलफल हुनुपर्ने संघीय संसद आरोप प्रत्यारोपमा सीमित हुने गरेको छ. सांसदहरू आवश्यक छलफलभन्दा व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रदा संसदको गरिमा नै घटेको छ. महत्त्वपूर्ण मुद्दाहरू ओझेलमा पर्ने गरी आरोप प्रत्यारोप हुनु सही नभएको विश्लेषकहरूको भनाइ छ. नरेन्द्र महताराको रिपोर्ट. सुरुमा यो हेरौँ. मैले यो ताला र चाबी ल्याएको छु साउ महोदय. यो तपाईँ धित मरुन्जेलसम्म बोल्नु होला है. त्यसपछि हामी बोल्ने बेला तपाईँ यो ताला चाबी लगाइदिनु होला र अनि जति बेला बोल्ने मन लाग्छ आउनु होला र अनि यो ताला चाबी खोल्नु होला अनि बोल्नु होला. मैले सभामुखजीलाई यो यहाँ बुझाएँ. माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रतिनिधि सभाको जेठ 14 गतेको बैठकमा संसदको रोस्ट्रमबाट सभामुखलाई ताला चाबी नै बुझाए. सरकारको वार्षिक नीति तथा कार्यक्रममा छलफल भइरहेका बेला संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूहरूलाई बोल्ने समय नदिएको भन्दै उनले आक्रोश नै पोखे. प्रतिपक्षी दलका नेताहरूले संसदमा बारम्बार अवरोध गरेर जनताका महत्त्वपूर्ण मुद्दाहरूमा बोल्नै नदिएर संसदलाई नै ताला लगाएको उनको आरोप थियो. यस्तै नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइलीले कोही नेताहरूले तोकिएको भन्दा बढी बोल्न पाउने तर कोही सांसदहरूले तोकेको समयमा आफ्ना समस्या राख्न नपाउने कुराले संसदको गरिमामाथि नै प्रश्न उठेको बताए. कोही सांसद 3-3 घन्टा बोल्ने, कोही सांसदले 3 मिनटका लागि पनि बुझासुझ गर्ने. यो संसदको सबै सांसदको सार्वभौम अधिकार होइन सभामुख महोदय. यसमा सभामुख महोदयको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु. कसैले अब त कोही कोही पूर्व प्रधानमन्त्रीहरू पूर्व सभामुख बोल्दै गर्दाखेरि त मान्य सांसदजीहरूले बेड बिस्तारै लिएर टिफिन बक्स लिएर आउनुपर्ने भयो. 3 घन्टामा त एउटा फिल्म त सकिन्छ, इन्टरभल हुन्छ, रेस्ट पनि हुन्छ. यो त संसदको र मर्यादा गरिमा होइन नि त सभामुख हुँदै. कसैले यहाँ प्रश्न प्रस्तुत गर्ने, कसैले नाटक भन्ने, यसरी यो संसदको गरिमा र मर्यादा बढ्दैन सभामुख हुँदै. पार्टीका ठुला नेताहरूले संसदमा अनावश्यक आरोपमा लामो समय खर्च गरिरहँदा जनचासोका विषयमा सांसदहरूलाई बोल्नका लागि निश्चित समय छुट्याइँदा सांसदहरूले यसरी आक्रोश पोखेका हुन्. यसरी अनावश्यक आरोप प्रत्यारोपमा लामो समय खर्च भएको भन्दै माओवादी केन्द्रका सांसद सुदन किरातीले संसदको समयले कतिपय सांसदहरूलाई अन्याय गरेकाले यसलाई परिमार्जन गर्नुपर्ने बताए. सार्वभौम संसदको हामी सम्मान सदस्यहरू हौँ, हामीले पनि देश र जनताको कुरा गर्नु छ यो रोस्टमबाट. तर कोही सांसदलाई 3 घन्टा समय, कोही सांसदलाई 3 मिनट समय, यो समयको असमानता निर्धारण गर्ने नीति सच्चाओस् सच्चाइयोस् भन्ने र हामीलाई न्याय दिलाइयोस् भन्ने सभामुख समक्ष म माग गर्दछु. 3 घन्टा रोटेपिङ जस्तो कुरा घुमाइरहने आक्रोश र तपाईँको चाहिँ ग्लानीको पुलिन्दाहरू खोलिरहने र हामीले कान पाकिन्जेल सुनिराख्नुपर्ने यो बाध्यतामा हामी छौँ.
हामीसँग स्मार्टफोन छ र हामीलाई मिस कल हेर्नु आउँदैन भने त्यो स्मार्टफोन बोक्ने हामीसँग कुनै योग्यता छैन सभामुखमा। सरकारको वार्षिक नीति तथा कार्यक्रममा भइरहेको छलफलमा प्रतिपक्षी दलको तर्फबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले करिब 2 घन्टा 54 मिनटसम्म संसदमा बोलिरहे। वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा केन्द्रित हुनुपर्ने उनी समय अवधिभर आरोप प्रत्यारोपमा मात्र सीमित भएका थिए। जनताको सर्वोच्च संस्थामा सांसदहरू आपसमा बाँझिनुले संसदको गरिमामाथि नै प्रश्न खडा भएको छ। विषयगत छलफल भन्दा पनि आरोप प्रत्यारोपमा उत्रने प्रवृत्तिले जनताका महत्त्वपूर्ण मुद्दाहरू ओझेलमा पर्ने गरेका छन्। वास्तविक जनताका समस्या जिउका त्यौ रहँदा त्यसको समाधान गर्ने जिम्मेवारी पाएकाहरू यसरी आपसमा भेट्नुले सकारात्मक सन्देश पक्कै दिँदैन। देशको हित र जनताका विषयमा संसदमा छलफल नै नहुने तर सांसदहरूको फाइदाका लागि छलफल हुने गरेको विश्लेषकहरूको ठम्याइ छ। नेपालमा संसदमा हुने छलफलहरू कि त विदेशीले पठाएको एजेन्डामा सहमतिमा जाने कि त सांसदहरूको लागि हुने सुविधाका विषयमा सहमतिमा जाने हो। देशका हितका विषयमा खासै छलफल हुने, जनताको भविष्यका विषयमा खासै छलफल हुने अभ्यास नेपालमा छँदै छैन। तर समय अल्मलाउने, एकातिर नो वर्क नो पे भन्ने, अर्कोतिर संसदमा वर्षभरिमा 5 दिन उपस्थित हुँदा पनि वर्षभरिकै तलब खाने, त्यो नेतृत्व नै बेइमान भएर गयो। देश र जनताको महत्त्वपूर्ण मुद्दाहरू ओझेलमा पारेर आफू केन्द्रित छलफल हुनुले संसदको मर्यादामाथि नै आँच आएको विश्लेषण हुने गरेको छ। जनताका प्रतिनिधिहरूले यस विषयमा ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा मतदाता प्रभावित पार्न व्यापक चलखेल भएको बताउनु भएको छ। अध्यक्ष नेपालले मतदातालाई आफ्नो पक्षमा पार्न राजनीतिक दलसँगै निर्वाचनमा खटिएका कर्मचारीबाट धाँधली भएको आरोप लगाउनु भएको हो। खर्च गर्ने प्रवृत्ति, दुरुपयोग गर्ने प्रवृत्ति, पैसामा किनबेच गर्ने प्रवृत्ति, भोज भतेर खुवाउने प्रवृत्तिदेखि लिएर निर्वाचन आयोगकै कतिपय ठाउँमा भूमिकालाई लिइकन, प्रहरी र प्रशासनको भूमिकालाई लिइकन, अनि निर्वाचनका आयोगसँग जोडिएका कर्मचारीको भूमिकालाई लिइकन कतिपय ठाउँमा गम्भीर आपत्तिको स्थितिमा देखा परेको छ। यस्ता सबै कुराहरूमा सम्बन्धित सबै पक्षको ध्यान जानु पर्दछ। तर मुख्यत निर्वाचनमा जुन पैसाको खोलो बग्ने स्थिति भनेको छ, त्यो बहुत चिन्ताको विषय बन्यो। उहाँले चलखेल हुँदा इमान्दार नेता कार्यकर्ता कतिपय ठाउँमा पराजित हुनु परेको बताउनु भएको छ। उहाँले अब आउने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोगसँगै राजनीतिक दलहरूले समेत विशेष ध्यान पुर्याउन आवश्यक रहेको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष दाहालले नेपाली काङ्ग्रेसलाई ठेगान लगाउने धम्की दिएपछि सत्ता गठबन्धनको भविष्य अन्यलमा परेको विश्लेषण हुन थालेको छ। काङ्ग्रेस लगायतका दलहरूसँगै तालमेलमा माओवादी केन्द्रबाट जितेका जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै उनले काङ्ग्रेसलाई ठेगान लगाउने धम्कीले सत्ता गठबन्धनको भविष्य अन्यलमा परेको विश्लेषण हुन थालेको हो। यद्यपि प्रदेश र सङ्घीय निर्वाचनमा भने काङ्ग्रेससँगको बार्गेनिङ गर्न उनको यस्तो अभिव्यक्ति आएको समेत कतिपयको बुझाइ छ। अमृत ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको यो भनाइ सुन्नुहोस्। हामी चिन्तित छौँ यति बेला, फेरि काङ्ग्रेस पनि एमाले जस्तै सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको विश्रामपछि पूर्व राजा वीरेन्द्र शाहको 21 औं पुण्यतिथिका अवसरमा माल्यार्पण सहित श्रद्धाञ्जली व्यक्त। शाहको शालिक राख्ने क्रममा नेपालगञ्जमा तनाव।
रामेछापको मन्थलीमा स्वच्छ खानेपानीको हाहाकार, उपभोक्ता समितिको लापरवाहीका कारण सर्वसाधारणहरू प्रदूषित पानी पिउन बाध्य। र मलेसियामा आयोजना हुने एसिसी महिला टी20 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, नेपालले सुरुवाती खेल भुटानसँग खेल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। बपाकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले असार विकास पद्धतिलाई निरन्तरता दिने गरी 10 महिना बराबरको पुँजीगत बजेट खर्च असारमा गर्ने तयारी गरेको छ। जेठसम्म आइपुग्दा करिब 31% मात्रै पुँजीगत खर्च गरेको प्रदेश सरकारले एक महिनामा झन्डै 40% खर्च गर्ने तयारी गरेको हो। चालु आर्थिक वर्षमा 70% हाराहारीमा पुँजीगत खर्च हुने अनुमान गरेको प्रदेश सरकारले अहिलेसम्म 30.4% बजेट मात्रै खर्च गरेको छ भने कुल बजेटको 35% मात्रै खर्च भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्रदेश सरकारले असारी विकास पद्धतिलाई निरन्तरता दिने गरी 10 महिना बराबरको पुँजीगत बजेट असारमा खर्च गर्ने तयारी गरेको छ। जेठसम्म आइपुग्दा करिब 31% मात्रै पुँजीगत खर्च गरेको प्रदेश सरकारले एक महिनामा झण्डै 40% खर्च गर्ने तयारी गरेको हो। चालू आर्थिक वर्ष 2078-79 लागि 30,55,04,54,000 रुपियाँको कुल बजेट विनियोजन गरेको प्रदेश सरकार आफ्नो लक्ष्यमा पुग्न पुँजीगततर्फ अबको एक महिनामा 39.6% अर्थात् 6 अर्ब खर्च गर्नुपर्नेछ। तर चालू आर्थिक वर्षको 11 महिनाको अवधिमा प्रदेश सरकारले 5,54,58,09,632 रुपियाँ मात्रै खर्च गरेको छ। यसरी हेर्दा सुदूरपश्चिममा चालू आर्थिक वर्षको 10 महिनामा गरेको खर्चभन्दा असारमा हुने खर्च बढी हुने निश्चित छ। बजेटको चाहिँ कार्यान्वयन गर्ने कुरामा गत वर्ष अलिकति स्वास्थ्यतिरको कुराहरू थियो र त्यसले एउटा चाहिँ खर्च हुने कुरालाई चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा काम गरिरहँदा हाम्रो भौतिक पूर्वाधारतिर काम नभइकन स्वास्थ्य क्षेत्रतिर बढी चाहिँ खर्च भएको देखिन्छ। यो वर्ष हाम्रो चाहिँ भौतिक पूर्वाधारतिरकै काममा चाहिँ गति लिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि पुँजीगततर्फ 18,10,30,55,000 रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यसमध्ये हालसम्म 5,54,58,09,632 रुपियाँ मात्रै खर्च गरेको छ। त्यस्तै चालुतर्फ 12,44,73,69,000 रुपियाँ विनियोजन गरेकोमा हालसम्म 5,54,58,09,632 रुपियाँ खर्च गरेको छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा प्रदेश सरकारले कुल बजेटको 35.45% मात्रै खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यसलाई खर्च अब हाम्रो खासैमा खर्च चाहिँ नि अब जेठ चार दुई महिना बाँकी पनि छ आर्थिक वर्षको अन्तमा र विकास निर्माण सम्बन्धी कामहरू भइराखेको अवस्थामा बिलहरू आइराखेको अवस्था हुन्छ। कतिपय ठाउँमा कामहरू भइरहेको हुन्छ दोस्रो चौमासिकमा। प्रथम चौमासिकमा त हाम्रो भौतिक सम्बन्धी कामहरू हुन्छ, दोस्रो चौमासिकमा विकास निर्माण सम्बन्धी कामहरू ठेगापट्टाका निर्माणका कामहरू चाहिँ नि सार्ने निकायले लगाइसकेको अवस्था हुन्छ र सो कार्यहरू सम्पन्न हुने टाइम चाहिँ नि अहिले वैशाख जेठमा आएर चाहिँ नि हुने हुँदा जेठ चाडतिर काम सम्पन्न भएका बिलहरू आउँछन् र विकास निर्माणमा चाहिँ नि प्रगति हुन्छ हुने नै छ। हामीले चाहिँ नि गत अबको पनि हिसाब हेर्दाखेरि स्थिति हेर्दाखेरि जेठ चाडमा विकास निर्माणको कामहरूको पुँजीगत खर्चको प्रगति प्रतिशत बढेको स्थिति थियो, यसपालि पनि चाहिँ नि हुन्छ। यसैबीच आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश रावलले धेरै मन्त्रालयहरूको भौतिक प्रगति सम्पन्न भए पनि भुक्तानीमा ढिलाइ हुँदा खर्च कम भएको बताए। काम गरेर पनि ठेकेदारले बिल भुक्तानी नगरेका कारण बजेट खर्च कम देखिएको भन्दै उनले असार मसान्तसम्म 65-70% हाराहारीमा पुँजीगत बजेट खर्च हुने दावी गरे। अघिल्ला केही वर्षहरूमा कर्मचारी अभाव र कोरोना कहरलाई देखाउँदै बजेट खर्च गर्न नसकेको प्रदेश सरकारले यस वर्ष भने स्थानीय तहको निर्वाचनका कारण बजेट खर्चमा केही समस्या भएको जनाएको छ। चालुतर्फ 45.92% चालुतर्फ चाहिँ खर्च भएको छ भने पुँजीगततिर 31.73% पुँजीगतमा छ
अनि समग्र मिलाउँदा 37% चाहिँ हाम्रो चाहिँ वित्तीय तर्फ खर्च भएको छ। यो 37% भनेको वित्तीय तिरको हो। भौतिक पूर्वाधारको निर्माणतिर भौतिकतिरका कुराहरूमा चाहिँ काम धेरै भएको छ, त्यसको चाहिँ भुक्तानी दिन बाँकी रहेको अवस्था छ। यो वर्ष पनि बजेट चाहिँ लगभग 65-70% हाराहारीमा हुने हामीले अनुमान गरेका छौँ। प्रदेशका मन्त्रालयमध्ये सबैभन्दा बढी आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बजेट खर्च गरेको छ। उक्त मन्त्रालयले वैशाखसम्ममा 67.98% बजेट खर्च गरेको छ। त्यस्तै प्रदेशको सबैभन्दा बढी बजेट भएको भौतिक पूर्वाधार मन्त्रालयले भने 38% मात्रै खर्च गरेको छ। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार विकास मन्त्रालयले 12,17,22,29,000 रुपियाँ बजेट पाएकोमा वैशाख महिनासम्ममा 4,67,02,31,000 मात्रै खर्च गरेको छ, जसले गर्दा असारे विकासको परम्परामा ब्रेक लगाउँदै यस वर्ष समयमै बजेट कार्यान्वयन गर्ने घोषणा गरेको सुदूरपश्चिम प्रदेश सरकार सो प्रतिबद्धता कार्यान्वयन गर्न असफल हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बाँकेको नेपालगञ्ज स्थित धम्बोजी चोकमा आज बिहान प्रहरी र स्थानीय बीच झडप भएको छ। स्वर्गीय राजा वीरेन्द्र शाहको शालिक राख्ने क्रममा प्रहरी प्रशासनले हस्तक्षेप गरेपछि दोहोरो झडप भएको हो। झडपले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास समेत प्रहार गरेको थियो। 2062-63 जनआन्दोलनमा धम्बोजी चोकमा रहेको वीरेन्द्रको शालिक तोडफोड भएको थियो। त्यसपछि वीरेन्द्रको शालिक हटाएर त्यहाँ राष्ट्रिय झण्डा राखिएको थियो। सोही स्थानमा आज स्वर्गीय राजा वीरेन्द्रको 21 पुण्यतिथिको अवसर पारेर केही स्वतन्त्र अभियन्ता, राष्ट्रवादी युवा समूह र राप्रपाका नेता कार्यकर्ताहरूले वीरेन्द्रको शालिक पुनस्थापना गर्न भेला भएका थिए। उनीहरूले राष्ट्रिय झण्डा हटाएर वीरेन्द्रको शालिक राख्न खोज्दा नेपाल प्रहरी र शालिक स्थापना गर्न पुगेकाहरूबीच झडप भएको थियो। सोही क्रममा धम्बोजी चोक नजिकै रहेको शहीद सेतु बिक चोकमा राखिएको सेतु बिकको शालिक समेत तोडफोड गरिएको छ। द्विपक्षीय झडपपछि नेपालगञ्जको सुरक्षा व्यवस्था कडा पारिएको छ। आज पूर्व राजा वीरेन्द्र शाहको शालिकमा माल्यार्पण सहित श्रद्धाञ्जली व्यक्त गरिएको छ। शाहको 21 पुण्यतिथिको अवसरमा ललितपुरको जाउलाखेल स्थित उनको शालिकमा माल्यार्पण गर्दै श्रद्धाञ्जली व्यक्त गरिएको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्वर्गीय राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ? हेरौं उनीहरूको आवाज उनीहरूकै शैलीमा। उहाँ त एकदम अब भनौँ न अल के भने डाइनामिक, उहाँको चाहिँ धेरै मैले हेरेको छु, अन्तर्वार्ताहरू पनि हेरेको छु, मैले प्रत्यक्ष देखेपछि मेरो गाउँमा पनि हिँडेर आउनु भएको थियो। उहाँ ठाङकोटबाट भिमपिदी हुँदै भैँसी हुँदै उहाँ चाहिँ पैदल यात्रा गर्न निकै रुचाउनुहुन्थ्यो। उहाँ चाहिँ एकदम इनर्जेटिक भनौँ न, त्यस्तै खालको केही चेन्ज ल्याउनु पर्छ देशमा भन्ने सोचाइ रहेको राजामध्ये हुनुहुन्छ। उहाँ चाहिँ एकदमै एजुकेटेड, सिम्पल, साधारण र यो जनमा यो हाम्रो नेपाली सम्पूर्ण नेपालीले रोजिएको र चाहिएको एउटा व्यक्तित्वको रूपमा उहाँलाई लिन्छु म। राजा अत्यन्तै अब चाहिँ जनताप्रेमी हुनुहुन्थ्यो भन्ने हामीले सुनेका हौँ र त्यो अवस्थामा साँच्चीकै हामीले त्यो स्मरण पनि गरेर चाहिँ सफल भयौँ। सायद अब अहिलेको परिवेश र त्यति बेलाको परिवेश चाहिँ मिल्दोजुल्दो त नहोला, तथापि अब चाहिँ एउटा कुनै पनि एउटा चाहिँ राष्ट्र प्रमुखको वंश नाशै हुनु भनेको अत्यन्तै दुःखद कुरा हो भन्ने मैले मलाई चाहिँ महसुस भएको छ, त्यो लागेको छ। र यदि उहाँ रहनु भएको थियो भने अब आजको परिस्थिति र हिजोको परिस्थिति मेल नखाँदा पनि केही अब चाहिँ सहज हुन्थ्यो होला। ऐसा ऐसा डिटेलमा कुछ हिस्ट्री नै मालुम था, बट हमको ये पता था कि इन्डियामा कनेक्शन्स थे उनके, कि इन्डिया की कोई डाइनेस्टी की लड़की कोई इधर इधर के प्रिंस से हम मैरिज करवाया था और ऐसा कुछ था, तो इंडिया नेपाल का ये रिलेशन जानकर हमको पता था, इसलिए हम लोग स्पेशली देखने को आए कि यहाँ के राजा कैसे थे, क्या था उनका रहन सहन करने का तरीका,
इसलिए हम लोग यहाँ पे आए। तर यसो देख्दाखेरि त्यति बेलाको स्मृतिहरु अहिले हेर्दाखेरि त्यति बेला देश धेरै विकास भएको रहेछ, जुन त्यतिखेर अहिले राजा भएको भए धेरै विकास हुन्थ्यो होला, जनताले दुःख पाउँथेनन् जस्तो लाग्यो। र उहाँहरूको लागि म चाहिँ भावपूर्ण श्रद्धाञ्जली, उहाँहरूको आत्माहरूले शान्ति पाओस्, अब न्याय नपाए पनि अब राष्ट्रले जुन खोजी गर्नुपर्ने त्यो त गरेन, त्यही पनि उहाँहरूको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। अब उतिखेर मैले सुनेको हल्का पढेको पनि अब राजा हुँदाखेरिको माहौल धेरै राम्रो थियो र धेरै कल कारखानाहरू यताउता निर्माण गरेका थिए, होइन? अहिले आएर उनले बनाएका संरचनाहरू पनि बिगारेका छन्, होइन? 21 शताब्दी लाग्यो भन्छन्, देश दुनियाँ कहाँदेखि कहाँ पुगिहाल्यो। अहिलेसम्म म सुदूरपश्चिमबाट एउटा नर्मल दबाई गर्नको लागि काठमाडौँसम्म आइपुग्नु पर्यो, होइन? यो अवस्था हेरेर अलिकति मन दुख्छ। राजै नै भएको भए सायद केही अरू राम्रो कार्य हुन्थ्यो कि जस्तो मनमा आशा पलाउँछ आउँछ। अहिलेको परिस्थिति अनुसार अहिलेको नेतासित तुलना गर्ने हो भने अब राजाले त्यहाँ जर्मनबाट पनि राम्रो एक चाहिँ गाडीहरू गिफ्ट आएको छ, त अहिलेका नेताहरू उहाँको खुट्टामा राख्दा पनि सुहाउँदैन। राजा त्यति बेला यस्तो काम गर्नुभयो कि विदेशीहरू आफै आएर राजाको अगाडि हात मिलाउने र हजुरलाई के चाहिन्छ भनेर अफर दिने गर्थे, र अहिलेको नेताहरूसित तुलना गर्नै मिल्दैन। थाहा छ, अरू केही थाहा छैन। अब राजा वीरेन्द्रलाई अति राम्रो लाग्थ्यो हामीलाई। अब हामीलाई हाम्रो बाजुरा पनि एकपटक जानुभएको, हामीले प्रत्यक्ष पनि देखाएका हौँ, ईश्वरी राज्य लक्ष्मी देवीलाई रानीलाई पनि देखाएका हौँ, राजालाई पनि देखाएका हौँ। अब देख्दाखेरि एकदम निराश है, पहिलेको अवस्था अहिलेको अवस्था हेर्दाखेरि एकदम मनै भकानिएर आयो। अहिले बोल्न नसक्ने अवस्थामा एकदम भद्र भला दिने किसिमबाट राम्रो सभ्य भाषाबाट बोल्नुहुन्थ्यो, त्यही हामीले पाएँ। तर यो जुन हिसाबले अहिले देखिएँ मैले त्यहाँ देख्दाखेरि, त्यति ऐससँग बसेको चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ पाइएन। जुन हिसाब नर्मल हिसाबले बसेको थियो पाइयो। मैले मात्र होइन, पुरा सारा नेपाली जनताले नै यसलाई एकदम भावपूर्ण, एकदम हुन्छ नि मनैबाट अब पिरोलिरहेको विषय नै हो वर्षौँदेखि, होइन? त्यही भएर अब नेपाली जनताहरूलाई त एकदम दुःखदको दिन नै हो यो आज। रामेछाप जिल्लाको मन्थली खानेपानी तथा सरसफाई उपभोक्ता समितिको लापरवाहीका कारण सदरमुकाम मन्थलीका नागरिक प्रदूषित पानी पिउन बाध्य भएका छन्। स्वच्छ पानी पिउन पाउने नागरिकको हकलाई संविधानमै व्यवस्था गरिएको छ, तर मन्थली खानेपानी तथा सरसफाई उपभोक्ता समितिले नागरिकको धारामा लेउ जमेको र अत्यन्त फोहोर ट्याङ्कीमा जम्मा गरेको पानी वितरण गर्दै आएको छ, जसका कारण सयौँ नागरिकको स्वास्थ्य नै जोखिममा परेको छ। रामेछापबाट नवराज विश्वकर्माको रिपोर्ट। यो रामेछापको सदरमुकाम मन्थली बजार क्षेत्रका नागरिकले खानका लागि प्रयोग गर्ने खानेपानी ट्याङ्की हो। लिफ्ट मार्फत तामाकोसीबाट तानेको पानी र भेलुवा जोर मचावारी लगायतका मुहानबाट आएको पानी यही ट्याङ्कीमा जम्मा हुन्छ। मन्थली खानेपानी तथा सरसफाई उपभोक्ता समितिले उपभोक्तालाई त्यही पानी वितरण गर्दै आएको छ। उपभोक्ता समितिले यस्तो फोहोर ट्याङ्कीबाट खानेपानी वितरण गरी नागरिकको स्वास्थ्यमाथि खेलवाड गरिरहेको उपभोक्ताको गुनासो छ। हाम्रो खानेपानीको लाइनमा जुन वितरण लाइन हुन्छ त्यहाँ चाहिँ मरेको भ्याउताको टुक्राहरू आउने, त्यो टुक्राहरू चाहिँ बारम्बार आइरहने हुनाले हामीले योभन्दा अगाडि धेरैचोटि हामीले समितिलाई भनेको थियौँ। समितिले चाहिँ व्यवस्था गरेको कारणले चाहिँ केही दिन अगाडि, दुई दिन मात्र अगाडि म आफै गएर त्यहाँको अवस्था के छ भनेर हेर्ने क्रममा त्यहाँ पानीमा, त्यहाँ जम्मा भएको पानीमा सबै लेउ लेउ लागेको, बाक्लो लेउ लागेको, भ्याउताहरू बसिरहेको, किराहरू, जङ्गली चराहरू त्यहाँनिर पानी खाइरहेको अवस्था थियो। त्यही पानी चाहिँ हामीलाई वितरण गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो स्वास्थ्यमा खेलबाड गरेर हो कि मन्थलीवासी, मन्थलीमा अन्य बाहिरबाट आउने जति पनि सर्वसाधारण हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा खेलबाड गरेर हो कि। नेपाली सेनाको नयाँ गोरखगढभित्र रहेको यो खानेपानी ट्याङ्की हेर्न जो कोही जान सक्दैनन्। मन्थली खानेपानी उपभोक्ता समितिको 1000 बढी सदस्य छन्। समितिले अहिले मन्थली बजारका करिब 1000 धाराहरूमा नियमित खानेपानी वितरण गरिरहेको छ। यी धारा मार्फत पानी उपभोग गर्ने उपभोक्ताले मासिक न्यूनतम 600 रुपियाँ तिर्छन्। पानी वितरण गर्ने ट्याङ्की अत्यन्तै फोहोर भएको उपभोक्ताको गुनासो आउँदा उपभोक्ता समितिको भने खानेपानी शुद्ध बनाउन ट्याङ्कीमा लेउ, काठ अनि पाइपका टुक्रा प्रयोग गरिएको दावी छ। 20-25 वर्ष अघि बनेको ट्याङ्की हो र त्यतिखेरको प्रविधि अनुसार त्यहाँ चाहिँ जहाँ पहिलो पानी झर्छ त्यो झरेको ठाउँमा
चाहिँ त्यतिखेर प्राथमिक जो डिसाबहरू हुनुहुन्थ्यो उहाँहरूले त्यहाँ पाइपका टुक्रा काठका टुक्रा र केही लेउहरू पनि राख्ने त्यतिखेरको सिस्टमको ट्याङ्कीमा त्यो थियो। त्यसबाट दोस्रोमा जान्थ्यो, दोस्रोमा पनि लेउहरू बस्ने र तेस्रो ट्याङ्कीमा गएर त्यहाँ हामीले तल प्राविधिक हिसाबमा तिन लेयर गिटी बालुवा त्यहाँ तार जाली मुनिबाट त्यसरी राख्ने र अनि हाम्रो त्यहाँबाट फिल्टर भएपछि अनि जुन फोर्थ चौथो ट्याङ्कीमा गएर पानी जम्मा हुन्छ र त्यहाँबाट वितरण गरिँदै आएको छ 20 वर्ष भयो। हामीले चाहिँ अब बेला बेला त्यो र लगभग दैनिकै जसो त्यसलाई हेरेर अझ शुद्ध छैन कि भनेर त्यो पूर्ण ट्रिटमेन्ट चाहिँ होइन तर 99% भन्नुहुन्छ इन्जिनियर साहब पनि र अझै पनि हामी त्यो पाउडरहरू त्यसमा राख्छौँ। लिफ्ट तथा विभिन्न ठाउँबाट ल्याइएको पानी फिल्टरका लागि बालुवा र पाइपका टुक्राहरू प्रयोग गर्ने चलन भए पनि तर पानी फिल्टर गर्न भन्दै लेउ किरा र काठका टुक्राहरू राख्ने कुरा थाहा नभएको प्राविधिकहरूको भनाइ छ। यस्तो छ किटा मलाई थाहा भएको चिज होइन त्यो किटाणु मार्ने अहिलेसम्म होइन मलाई थाहा छैन त्यस्तो होइन त्यो किटाणु राखेर मार्ने छ ऊ होइन अब होला के छ अब होइन अब भनौँ न पहिलादेखि छ सिस्टम के छ यो त पुरानो सिस्टम छ नि त होइन अब पुरानो सिस्टममा हुँदाखेरि अब किरा मार्ने त्यस्तो केही छ कि अब जस्तै लेउ राखेर होइन यसलाई केही परिवर्तन गर्न सकिन्छ कि तर त्यसको मलाई आइडिया छैन बरु होइन अब के छ यसको बरु विशेष छानबिन होस् होइन तर अब सरहरूलाई थाहा होला हाकी साहबहरूले थाहा होला योभन्दा माथिको अधिकारहरूले थाहा होला बालुवा गिटीहरूले चाहिँ किरा मार्छ होइन बुझ्ने हामी सर्वसाधारण यस्तो सर मार्ने भन्दा पनि त्यसले कन्ट्रोल गर्छ होइन कन्ट्रोल गर्छ छान्छ होइन अनि जुन हामीले 1% हुन्छ नि सर त्यो हामीले कुरुन मार्फत होइन कुरुन राखेर कुरुन डोजिङ हुन्छ त्यो राखेर हामीले ट्याङ्कीमा राखेर सयौं नागरिकले प्रयोग गरिरहेको खानेपानी वितरण ट्याङ्कीमा किरा फट्याङ्ग्रा भ्यागुता तैरिरहेको देखिन्छ। यसरी दूषित खानेपानी वितरण गरेर नागरिकको स्वास्थ्यमा खेलवाड गर्दा पनि स्थानीय सरकार जनप्रतिनिधि जिल्ला प्रशासन र खानेपानी व्यवस्थापन समितिले भने ट्याङ्की सफा गरेर सफा पानी वितरणमा चासो देखाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट नवराज विश्वकर्माको रिपोर्ट। कोरोना महामारीका कारण 2 वर्षदेखि स्थगित भएको कोरियन भाषा परीक्षा आजदेखि सुरु भएको छ। विगतमा विभिन्न विद्यालयहरूमा परीक्षा केन्द्र बनाएर लिने गरिएको परीक्षा यसपटक भने एउटै परीक्षा केन्द्रका रूपमा ललितपुरस्थित फैँसे पार्टीमा रहेको सिबिटी भवनलाई तोकिएको छ। एपिएस कोरिया शाखाका अनुसार परीक्षा बिहान 10 बजे, मध्याह 12 बजे र दिउँसो 2 बजे गरी दैनिक 3 चरणमा 600 जनाको परीक्षा लिने व्यवस्था गरिएको छ। यसअघि लिखित रूपमा हुने गरेको भाषा परीक्षा यस वर्षबाट भने अनलाइनबाट लिइने व्यवस्था गरिएको छ। संकल्प बोहराको रिपोर्ट। विगत 3 वर्षदेखि स्थगित रहेको कोरियन भाषा परीक्षा ईपीएस जेठ 19 गते बिहिबारबाट सुरु भएको छ। कोरोना भाइरसका कारण स्थगित रहेको ईपीएस परीक्षा कोरोना भाइरसको संक्रमण कम भएसँगै पुनः सुरु भएको हो। यसपटकको कोरियन भाषा परीक्षामा 44,853 जना परीक्षार्थीहरू सहभागी हुने भएका छन्, जस अन्तर्गत 3 चरणमा गरी दैनिक 600 जना परीक्षार्थीले परीक्षा दिने व्यवस्था मिलाइएको छ। ललितपुरको ग्वार्कोमा रहेको वैदेशिक रोजगार विभाग अन्तर्गत ईपीएस कोरिया शाखाका अनुसार परीक्षा दिनेहरूमा 33,995 जना परीक्षार्थी उत्पादनतर्फ छन् भने कृषितर्फ 10,858 जना परीक्षार्थीले आवेदन दिएका छन्। यसअघि लिखित रूपमा हुने गरेको परीक्षा यस वर्षबाट भने अनलाइन प्रणालीमा परीक्षा भएको छ। त्यस्तै यस वर्ष बायोमेट्रिक टेस्ट समेत अनिवार्य गरिएको ईपीएस शाखाले जनाएको छ। यो आवेदन चाहिँ 2078 चैत 14 21 गतेसम्म चाहिँ हामीले आवेदन खुलाएका थियौँ। त्यसमा चाहिँ 44,853 जनाको चाहिँ आवेदन परेको थियो। त्यसमध्ये अब यो अहिले चाहिँ पहिलो चरणमा चाहिँ कृषि तथा उत्पादनमूलक कृषि क्षेत्रको चाहिँ परीक्षा आजदेखि सुरु हुँदैछ। आज चाहिँ हामी 3 सिफ्टमा परीक्षा सञ्चालन हुन्छ। पहिलो सिफ्ट चाहिँ 10:30 बजेदेखि सुरु भयो, त्यसमा पहिलो सिफ्टमा 200 जना अनि दोस्रो सिफ्ट चाहिँ 11:30 सुरु भयो, त्यसमा पनि 200 जना र अब तेस्रो सिफ्ट पनि 2 बजेदेखि सुरु हुँदैछ, त्यसमा पनि 200 जना गरी एक दिनमा 600 जनाको चाहिँ परीक्षा हामी लिन्छौँ। यो चाहिँ यो पहिलो चरण कृषि क्षेत्रको पहिलो चरणको चाहिँ असार 3 गतेसम्म चाहिँ परीक्षा जान्छ। त्यसपछि फेरि अर्को दोस्रो चरणको चाहिँ फेरि जुन 27 फेरि दोस्रो चरणको कृषि क्षेत्रकै चाहिँ परीक्षा सञ्चालन हुन्छ। सन् 2008 नेपाली श्रमिक कोरिया जान थालेका हुन्, तर कोरिया जानु अघि कोरियन भाषा र तोकिएको
मापदण्डमा रोजगारीका लागि जाने श्रमिक दक्ष हुनु अनिवार्य गरिएको छ। त्यसका लागि यसपटकदेखि भाषा परीक्षामा गरिएको नयाँ मोडलले परीक्षार्थीहरूमा परीक्षाको केही त्रास भए पनि उनीहरू थप उत्साहित देखिएका छन्। फिल त अब के हुनु है, राम्रै थियो, राम्रै मैले तयार गरेको थिएँ, सायद राम्रै हुन्छ होला। अब मिहिनेत राम्रै गरेको थिएँ, अब राम्रै आउँछ, त्यस्तै गरिदिन्छु। मैले दुईचोटि पहिला गुल्टेको, अब यो चोटि चाहिँ राम्रै हुन्छ होला भनेको। इक्जाम चाहिँ पहिला चाहिँ धेरै आँटेको, धेरै डर भयो होइन, अनि त्यहाँ सुरु भएपछि चाहिँ जे होस् हल्का डरहरू चाहिँ भाग्यो, अलि ठिकै भयो। अब कम्पिटिसन हुन्छ, अब खै राम्रै गरेको छु, हेरौँ, मिहिनेत धेरै गरेको छु। विगतका वर्षहरूमा आवेदनमा उल्लेख गरिए भन्दा बढी परीक्षार्थी सहभागी हुने गरेका थिए, तर यस वर्ष भने परीक्षार्थीको संख्या विगतको भन्दा केही कम देखिएको इपिएस शाखाले जनाएको छ। यस्तै कोरियन भाषा परीक्षा वैशाखको अन्तिममा हुने भनिए पनि वैशाखमा स्थानीय तहको निर्वाचनका कारण परीक्षाको मिति जेठमा सारिएको हो। यससँगै अनलाइन मार्फत गरिएको यसपटकको परीक्षाको नतिजा पनि चाँडै सार्वजनिक हुने इपिएस कोरिया शाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा संकल्प बोहराको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि श्रीलङ्कामा आर्थिक संकट समाधानका लागि कर बढाउने सरकारको घोषणा, केही हप्ताभित्रै अन्तरिम बजेट प्रस्तुत गरिँदै। र मलेसियामा आयोजना हुने एसिसी महिला टी20 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, नेपालले सुरुवाती खेल भुटानसँग खेल्यो। सगरमाथा प्राइम समाचारमा बपालु अर्थ समाचारको। एनसेलले मनसुन धमाका अफर ल्याएको छ, जस अन्तर्गत एनसेलका ग्राहकहरूले आकर्षक अनलिमिटेड डेटा प्याकका साथै भोइस र एसएमएस बन्डल गरिएको अलनेट प्याकबाट फाइदा लिन सक्ने एनसेलले जनाएको छ। यी प्याकहरू बिहान बिहिबार 19 जेठबाट लागू हुनेछ। ग्राहकको दैनिक डेटाको आवश्यकता सम्बोधन गर्न यस अफर अन्तर्गत एक दिन समय अवधि भएका ती डेटा प्याकहरू रहेको एनसेलले जनाएको छ। आफ्नो आवश्यकता अनुसार ग्राहकले करसहित 29 देखि 48 पैसा रुपियाँ पर्ने आकर्षक डेटा प्याक सुचारू गर्न सक्नेछन्। एनसेलले अफरमा भोइस र एसएमएस सेवा बन्डल गरिएका एक दिन समय सीमा रहेका तीन प्याकहरू पनि ल्याएको छ। यी प्याक लिने ग्राहकले नेपालका अन्य कुनै पनि मोबाइल नेटवर्कमा सुलभ दरमा फोन गर्न र एसएमएस पठाउन सक्नेछन्। भोइस र एसएमएस प्याक आवश्यकता अनुसार लिन सकिन्छ। करसहित 12 रुपियाँमा 30 मिनट टक टाइम र 30 वटा एसएमएस बन्डल भएको प्याक, 14 रुपियाँ 100 मिनट टक टाइम र 100 एसएमएस, 29 रुपियाँमा 290 मिनट टक टाइम र 290 वटा एसएमएस भएको बन्डल प्याक लिन सकिनेछ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। बजेटले व्यापार घाटा घटाउन सही दिशा पक्रेको कङ्ग्रेस, सत्तारूढ सांसदको दावी, आयात घटाएर राजस्व वृद्धि गर्न नसकिने प्रतिपक्षी सांसदको जफल। स्थानीय निर्वाचनमा मतदाता प्रभावित पार्न व्यापक चलखेल भएको नेकपा एस अध्यक्ष नेपालको दावी, निर्वाचनमा खटेका कर्मचारीबाट धाँधली भएको आरोप। पूर्व राजा वीरेन्द्र शाहको 21 औं पुण्यतिथिका अवसरमा माल्यार्पण सहित श्रद्धाञ्जली व्यक्त, शाहको शालिग राख्ने क्रममा नेपालगञ्जमा तनाव। श्रीलङ्कामा आर्थिक संकट समाधानका लागि कर बढाउने सरकारको घोषणा, केही हप्ताभित्रै अन्तरिम बजेट प्रस्तुत गरिँदै। र मलेसियामा आयोजना हुने एसएससी महिला टी20 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, नेपालले सुरुवाती खेल भुटानसँग खेल्यो।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।